विमान दुर्घटनाप्रति चिनिया राष्ट्रपति र प्रधानमन्त्रीले पठाइए नेपालमा यस्तो सन्देशमा के कुरा भनिएको छ त? यसबारेको जानकारी। आफ्नै जनता विरुद्ध प्रयोग गर्न म्यानमारमा सेनाले हतियार कारखाना खोल्दै भारत र जापान लगायत विभिन्न 12 देशले सहयोग गरेको गम्भीर खुलासा। युक्रेनी राष्ट्रपतिका प्रमुख सल्लाहकारले दिए पदबाट राजीनामा, फेरि रुसलाई मिलियो ठूलो सफलता। दशकौँपछि पहिलो पटक घट्यो चीनको जनसङ्ख्या घट्नुको कारण यस्तो, आखिर कति छ त चीनको जनसङ्ख्या? यसबारेको जानकारी। 81 अमेरिकी विदेश मन्त्री ब्लिङ्केन चीन भ्रमणमा आउँदै, यस्ता छन् भ्रमणका प्रमुख एजेन्डा। सल्यानको एक दम्पति भारतमा परे नजरबन्दमा, आफ्नै मालिक भारतीयले गरे यति ठूलो घात। प्रचण्डको भारत भ्रमणबारे माओवादी नेताको यस्तो खुलासा, आखिर कहिले जाँदैछन् त भारत भ्रमणमा? यसबारेको समाचार। नेपालमा आइतबार भएको विमान दुर्घटनामा 71 जनाको शव भेटियो। दुर्घटनामा कोरियन सैनिक पनि परेको गम्भीर खुलासा। र कलाकार पल शाहलाई तनहुँ अदालतले दियो सफाई, छुट्ने नछुट्ने बारे के छ त? यसबारेको खबर। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजमा विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपालमा भएको विमान दुर्घटनाप्रति समवेदना सन्देश पठाएका छन्। आफ्नो सन्देशमा राष्ट्रपति सीले माघ 1 गते पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। दुर्घटनामा आफन्त गुमाउने शोक सन्तप्त परिवारप्रति उनले चिनिया सरकार र जनताको तर्फबाट गहिरो समवेदना व्यक्त गरेका हुन्। त्यसैगरी चिनिया प्रधानमन्त्री ली खस्याङले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समवेदना सन्देश पठाएका छन्। म्यानमारमा सेनाले आफ्नै मानिसहरू विरुद्ध प्रयोग गर्न कम्तीमा 13 देशका कम्पनीहरूले आपूर्ति गरेका सामग्रीहरूबाट थुप्रै प्रकारका हतियारहरू निर्माण गरिरहेको संयुक्त राष्ट्रसङ्घका एक पूर्व उच्च अधिकारीले बताएका छन्। म्यानमारलाई एक्ल्याउन पश्चिमा नेतृत्वको प्रतिबन्ध लागेको भए पनि त्यसरी हतियार बनाउन सामग्री आपूर्ति गर्नेमा अमेरिका, फ्रान्स, भारत र जापान लगायतका देशहरू रहेको भनेर नामसहित उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार सेनाको विरोध गर्ने विरुद्ध घरेलु उत्पादित हतियारहरू नै प्रयोग गरिएको थियो। सन् 2021 को फेब्रुअरीमा सैन्य कू भए यता म्यानमार हिंसामा रहेको छ। निर्वाचित सरकारलाई सत्ताबाट बाहिर निकालेको सैनिक कूको विरोध गर्नेहरू त्यसपछि लागू गरिएको सैनिक शासनको प्रतिरोध गर्न जातीय विद्रोही समूहहरूमा आबद्ध भएका छन्। म्यानमार मामिलामा विशेष परामर्श परिषदले तयार पारेको उक्त प्रतिवेदनमा संयुक्त राष्ट्रसङ्घका थुप्रै सदस्य राष्ट्रहरूले त्यहाँको सेनालाई हतियार बेच्न निरन्तरता दिएको उल्लेख रहेको छ। उत्तिकै महत्त्वपूर्ण पक्ष भनेको म्यानमारको सशस्त्र फौजले देशभित्रै थुप्रै किसिमका हतियारहरू उत्पादन गर्न सक्छ भन्ने तथ्य हो र त्यसको प्रयोग आफ्नै नागरिकलाई निशाना बनाउन भइरहेको छ, प्रतिवेदनले भनेको छ। युक्रेनी राष्ट्रपति भलोदोमिर जेलेन्स्कीका सल्लाहकार अलेक्सी एरेस्टोभिचले पदबाट राजीनामा दिएका छन्। निप्रोमा रहेको एउटा भवनमा 44 जना मानिसको ज्यान लिने गरी प्रहार भएको रुसी मिसाइललाई किभले खसालेको बताएका कारण उनले राजीनामा दिनु परेको हो। उनले यस बयानका लागि सार्वजनिक रूपमा क्षमा याचना गर्दै आफूबाट ठूलो गल्ती भएको स्वीकारेका छन्। बीबीसीका अनुसार उनले सो टिप्पणीका कारण मुलुकभर व्यापक आक्रोश फैलिएको थियो। रुसी अधिकारीहरूले सोही कुरालाई युक्रेनलाई दोष दिन प्रयोग गरेका थिए। युद्ध सम्बन्धी खबर नियमित रूपमा युट्युबमा अद्यावधिक गर्ने उनी जनतामा चर्चित व्यक्ति थिए। उनको सूचना लाखौं मानिसले हेर्ने गरेका थिए। राष्ट्रपति जेलेन्स्कीले एरेस्टोभिचको राजीनामा दिने निर्णयबारे अझैसम्म कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। शनिबार निप्रोको एउटा अपार्टमेन्ट भवनमा उक्त रुसी मिसाइल आक्रमण भएको घण्टौपछि युक्रेनी वायुसेनाले खसालेपछि त्यो रुसी मिसाइल भवनमा झरेको उनले बताएका थिए। तर पछि युक्रेनले सो भवनमाथि रुसी KH-22 मिसाइल प्रहार भएको र आफूसँग त्यसलाई आकाशबाटै खसाल्ने क्षमता आफूसँग नरहेको बताएको थियो। केही युक्रेनीले उनले रुसी प्रोपोगण्डाविदहरूलाई बलियो बनाइरहेको आरोप लगाएका थिए। त्यसैगरी केही युक्रेनी विधायकहरूले उनलाई सरकारी पदबाट बर्खास्त गरिनुपर्ने आह्वानसहित एउटा याचिका पत्रमा हस्ताक्षर गरेका थिए। चीनमा दशकौँपछि पहिलो पटक जनसङ्ख्या घट्दो क्रममा देखिएको छ। राष्ट्रिय तथ्याङ्क ब्युरोले मङ्गलबार सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो वर्षको तुलनामा सन् 2022मा 8,50,000 जनसङ्ख्या कम भएको हो। यो सङ्ख्यामा हङकङ, मकाउ र विदेशमा रहेका बासिन्दाहरू बाहेक मुख्य भूमि चीनमा मात्र रहेका समावेश रहेका छन्। यहाँ गत वर्ष 1,41,000 मृत्यु दर्ता गरिएको थियो भने 90,96,000 नवजात थिए।
हाल चीनको कुल जनसङ्ख्या 1.41 अर्ब रहेको छ। कुल जनसङ्ख्यामा पुरुषको सङ्ख्या 72 करोड र महिलाको सङ्ख्या 68 करोडको हाराहारीमा पुगेको छ। जनसङ्ख्यामा देखिएको यो गिरावट देशले अङ्गीकार गरेको एक सन्तानको कडा नीतिको परिणाम रहेको बताइएको छ। पछिल्लो समय चीनले एक सन्तानको नीति त्यागेर 2 वा 3 सन्तान जन्माउन प्रोत्साहन गर्न खोजेको छ, तर त्यो नीति पनि त्यति प्रभावकारी देखिएको छैन। जनसङ्ख्यामा आएको यो गिरावटमा अर्को मुख्य कारक तत्त्वहरूमा शहरी क्षेत्रमा बालबालिका हुर्काउन लाग्ने खर्चलाई पनि लिने गरिएको छ। चीन लामो समयदेखि विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र बनेको छ। यद्यपि भारतले चीनलाई छिट्टै उछिन्ने अनुमान गरिएको छ। हाल भारतको जनसङ्ख्या 1.4 अर्बभन्दा बढी रहेको र क्रमशः बढ्दै गइरहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले चीनको भ्रमण गर्ने भएका छन्। वासिङ्टन र बेजिङ बीच तनाव चर्किरहेका बेला अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले चीनको भ्रमण गर्न लागेका हुन्। ब्लिङ्केनको विदेश भ्रमणको तालिका सार्वजनिक गरिएको छैन, तर यसै साता उनी चीन जाने पोलिटिकोले जनाएको छ। 2 दिने उक्त भ्रमणको मुख्य एजेन्डा युक्रेन युद्ध, चीनको हतियार भण्डार र चीनमा रहेका अमेरिकी नागरिकहरू लगायत रहेको जनाइएको छ। भ्रमणका क्रममा विदेश मन्त्री ब्लिङ्केनले चिनिया समकक्षीसँग भेटवार्ता गर्नेछन्। अमेरिकी विदेश मन्त्रालय र चीन सरकारले भ्रमण सम्बन्धी आधिकारिक विवरण सार्वजनिक गर्न बाँकी रहेको छ। सल्यानको एक दम्पति भारतको एक घरमा बन्धकमा परेको छ। रोजगारीका लागि भारतको हिमाचल प्रदेशको रुडु पुगेका सल्यान सिद्ध कुमाख गाउँपालिका 1 माथिल्लो बाँचकाँडाका 22 वर्षीय भोजराज बुढाथोकी र उनकी श्रीमती 23 वर्षीय टिका बुढाथोकी भारतको एक घरमा बन्धकमा परेका हुन्। दम्पतिले 17 तोला सुन चोरेको आरोप लगाउँदै प्रहरीमा रिपोर्ट गरे पनि प्रहरीले समेत चोरी नगरेको पुष्टि भइसक्दा समेत घर मालिकले दुवैलाई नजरबन्दमा राखेको उनका आफन्तले जानकारी दिएका छन्। 37 लाख रुपैयाँ नबुझाएसम्म उनीहरूलाई नछाड्ने बताउँदै आइरहेको आफन्तको भनाइरहेको छ। घर मालिकले घर तथा आफन्तलाई फोन सम्पर्क समेत गर्न नदिएको र मोबाइल गरगहना र पैसा समेत राखिदिएको बताएका छन्। नेपालमा हरेक पटक नयाँ प्रधानमन्त्री नियुक्त भएसँगै पहिलो विदेश भ्रमणबारे बहस हुने गर्छ। प्रधानमन्त्रीले आफ्नो पहिलो भ्रमण दक्षिणी छिमेकी भारतबाट गर्दै आएको अभ्यास रहेको छ। यसलाई भारतले आफ्नो प्रतिष्ठाको विषय बनाउने गर्दछ। त्यसैले यो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहिलो औपचारिक विदेश भ्रमण कहाँ होला? उनले प्रधानमन्त्रीले पहिले भारत भ्रमण गर्ने परम्परा तोड्लान् या निरन्तरता दिलान्? यति बेला राजनीतिक तथा कूटनीतिक वृत्तमा बहस सुरु भएको छ। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले पुरानो अभ्यास तोडेर पहिले चीन भ्रमण रोजेका थिए। जनयुद्धको रापताप र क्रान्तिको नेतृत्व गरेर आएको शक्तिशाली नेता भएकाले त्यति बेला निरन्तरतामा क्रमभङ्गता गर्ने आँट जुटाए पनि दोस्रो पटक प्रधानमन्त्री हुँदा भने उनको भ्रमण भारतबाटै सुरु भयो। 2065 पछि प्रधानमन्त्री बनेका झलनाथ खनाल बाहेक सबै प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाटै गर्दै आएका छन्। नेपालमा आफ्नो प्रभाव बलियो देखाउन भारत नेपालका प्रधानमन्त्रीलाई पहिलो भ्रमण गराएर छुट्टै राजनीतिक सन्देश दिन चाहन्छ। दुई देशको सम्बन्धलाई रोटी बेटीको भाष्य बनाएर नेपालको भू राजनीतिक सन्तुलनमा हाबी हुन चाहने भारत यसपटक पनि प्रधानमन्त्री प्रचण्डको पहिलो भ्रमण भारतबाटै गराउन सक्रिय भइसकेको चर्चा रहेको छ। तथापि प्रचण्ड प्रधानमन्त्री बनेको झन्डै 1 महिना पुग्न थाल्दा पनि औपचारिक रूपमा निम्तो दिएको भने सुनिएको छैन। त्यसो त पहिलो पटक प्रधानमन्त्री हुँदा पहिले चीन गएका प्रचण्डले उताबाट फर्कदा विमानस्थलमै पहिलो औपचारिक भ्रमण भारतबाटै गर्ने बताएर पुरानो अभ्यास नतोडेको सन्देश दिएका थिए। यसपटक पनि उनले त्यस्तै सङ्केत गरेका छन्। प्रधानमन्त्रीको शपथ खाए लगत्तै भारतीय मिडियालाई अन्तर्वार्ता दिने क्रममा उनले आफ्नो पहिलो भ्रमण भारत नै हुन सक्ने सम्भावना औँलाएकाले त्यस्तो सङ्केत मिलेको हो। यो पृष्ठभूमिमा प्रधानमन्त्रीको भारत भ्रमणको भित्री तयारी सुरु भइरहेको जानकार स्रोतले बताएको छ। पहिले आन्तरिक रूपमा भ्रमणको चाँजो पाँजो मिलाइसकेपछि औपचारिक निम्तो दिने गरी भारतीय राजदूत नवीन श्रीवास्तव विभिन्न छलफल र भेटघाटमा सक्रिय भएर लागेको विभिन्न स्रोतले बताएका छन्। माओवादी केन्द्रका एकजना उच्च तहका नेताले त्यसको पुष्टि गर्दै प्रचण्डको पहिलो विदेश भ्रमण भारतबाटै हुने बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि भारतीय अधिकारीहरूले विभिन्न तहमा छलफल गरेका छन्। औपचारिक निम्तो त आएको छैन, तर पनि पहिलो भ्रमण उतै हुने पक्का रहेको छ। उनले भने आगामी मार्चमा हुने बिआओ फोरममा प्रधानमन्त्री प्रचण्डलाई लैजाने गरी चीनले पनि विभिन्न सूत्र मार्फत प्रस्ताव गरेको स्रोत बताउँछ। यसैबीच प्रचण्डलाई स्वागत गर्न हतारिएको भारतले विदेश मन्त्री एस जयशङ्करलाई नेपाल पठाउन लागेको तर अन्तिम समयमा उनको भ्रमण रोकिएको चर्चा पनि छ।
पछिल्लो समय यहाँको राजनीतिक परिस्थिति भारतका लागि अनुकूल नभएको मूल्याङ्कन गरेर भ्रमण स्थगित गरिएको स्रोतले बताएको छ। जयशंकर ती व्यक्ति हुन् जसले विदेश सचिव भएका बेला प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा काठमाडौँ ओर्लिएर नेपालमा नयाँ संविधान जारी नगराउन राजनीतिक दलहरूलाई दबाब दिएका थिए। जानकार स्रोतले बताएअनुसार काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि यहाँको राजनीतिक परिदृश्यमा फेरबदल आउन सक्ने भारतको आङ्कलन रहेको थियो। तर सोचे जस्तो परिणामका कुनै सङ्केत नदेखिएपछि जयशंकरको नेपाल भ्रमण स्थगित भएको हो। यहाँ परराष्ट्र मन्त्री नियुक्त नभएकाले भ्रमण रोकेको हुन सक्ने अनुमान पनि गरिएको छ। प्रोटोकल नमिल्ने भएकाले भ्रमण हुन सक्ने सम्भावना छैन, किनभने अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्रीसँग छ, बालुवाटार स्रोतले भन्यो। नेपालमा आइतबार 3 दशक यताकै सबैभन्दा ठूलो हवाई दुर्घटना हुँदा 72 जनाको ज्यान गएको छ। बेपत्ता 1 जनाको खोजी भइरहेको छ। विमानमा रहेका 68 यात्रुमध्ये 53 जना नेपाली सहित 5 भारतीय, 4 रुसी र 2 कोरियाली नागरिक पनि रहेका थिए। 2 कोरियाली नागरिकहरूमा उनीहरू कोरियाली सैनिक भएको खुलेको छ। त्यसैगरी अस्ट्रेलियाका एक साइकलिस्टको पनि सोही दुर्घटनामा मृत्यु भएको छ। र बालिका करणी आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका कलाकार पल शाहले तनहुँ जिल्ला अदालतबाट सफाई पाएका छन्। बलात्कारको अभियोगमा प्रमाण नपुगेको भन्दै न्यायाधीश कमल प्रसाद आचार्यको इजलासले मङ्गलबार शाहलाई सफाई दिएको हो। कानुन व्यवसायी कमल मोहन वाग्लेले शाहले सफाई पाएको बताएका छन्। सफाई पाए पनि उनी थुनामुक्त भने हुने छैनन्। सोही आरोपमा शाह विरुद्ध जिल्ला अदालत नवलपरासी पूर्वमा पनि रिट दायर भएको थियो, जसमा यौन दुरुपयोग आरोपमा 2 वर्ष 6 महिना जेल सजाय र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला भएको थियो।